बेचल चाहिँ म ललितपुर आइसकेको छु। ललितपुरमा मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ अति नै धेरै। तपाईँहरूलाई चाहिँ वर्ल्डको सबैभन्दा अल्छी मान्छे चाहिँ को हो भनेर सोध्यो भने भन्दैन मेनका दिनेश, कुनै फरकै पर्दैन। मोमबत्ती मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। हेलो एभ्रीवन, वेलकम ब्याक टु एनी ब्लग। दिस इज दिनेश सर काइप सर सन्चन चल पनि हुँदै सन्चे चिसो आज ब्लग पनि स्टार्ट भइसकेको छ। नयाँ दिन ब्लगर आइसकेको छ जस अहिले चाहिँ म बाहिर निस्किसकेको। बाहिर चाहिँ कहाँ भन्नुहुन्छ भने चाहिँ म यस्तो कामहरू बुझ्नुको लागि, जस्तो आफ्नो जबको लागि चाहिँ बुझ्दैछु किनकि अब काम गर्नुपर्ने हुन्छ भनेर चाहिँ काम खोजेछु। काम भेटाइसकेको छैन गाइस, तपाईँले यदि काम मिल्छ भने सम्पर्क गर्न सक्नुहुन्छ डिरेक्ट कमेन्ट बक्समा। अहिले सोध्दै हो, अब चाहिँ म जाँदैछु अनि बुढीहरू अगाडि अगाडि कुसक्नु भएको छ, जस्तो मैले चाहिँ मलाई भेट्नुपर्ने हुन्छ। चाँडोभन्दा चाँडो गएर बिदा भइसक्यो गाइस। चाहिँ अहिले चाहिँ मैले बुढीलाई भेटाइसकेँ अनि बुढी चाहिँ मलाई चित्तालाई कहाँ नै खुब्छ भनेर स्पिड आउनु भएको थियो नि त। अन्त तर यहीँ आइदिनु भएको रहेछ, यहीँ बसिरहनु भएको रहेछ। गाडी आएको थियो नि, त्यहाँ आएर नि बस्नु भएको गाडी यस्तो हुन्छ बुढीको हालत गाइस। अनि हामी चाहिँ काम खोल्न गएको मेरो लागि, हामीले जब भेटौँ होइन, खतर 22,000-30,000 जब छ पनि टाइम क्रेक हान्दिहाल्ने हो। 20,000-12,000 ड्युटी हान्ने हो, 20,000 जब छ भने। अनि त्यही भएर हामी चाहिँ काम खोल्नको लागि आज बुढीको छुट्टी गरेर नि काम खोल्नको लागि गइरहेको छौँ। सो गाइज त्यही हो, सबै हान्दिनु होला है। मैले चाहिँ सोचिरहेको थिएँ होइन, बुढीले ब्याग बोक्नु भएको थियो अनि ब्याग बोकेपछि त मेरो बुढीले मेरो सिबी पनि त बोक्नु भयो सोचिन्छ नि त होइन। अनि बुढीले सिबी बोक्यो होला भनेर भन्छ, जस्तो त्यत्तिकै आएँ लास्टमा त मेरो सिबी नै ल्याएर छ, जसमा चाहिँ अलिक फर्किँदैछु सिबी लिनको लागि। यस्तो गरिदिन्छ मेरो बुढी, अस्ति हाउडे छ मेरो बुढी गाइज। हेर त, त्यो सिबी उहाँले बोक्दैको थियो भने त म सिबी लिएर जानु पर्दैन नि त। अनि त्यत्रो त्यहाँ बसेर गाडी चढ्ने बेलामा चाहिँ ए सिबी बोक्नु भएन त खोइ हातमा, ए भगवान्, ब्याग बोकेको मान्छेले पो सिबी बोक्नु जान्छ, त्यत्रो निकाल्दैन, बेडमै राखिदिएको थिएँ क्या सिबी। सो गाइस त्यसमा म चाहिँ सिबी लिन जाँदैछु गाइस। हामी चाहिँ जस्ट आज गयौँ, दिने विषयहरू एउटा हुनु पर्दैन अघि भनिसकेको छु। अनि सो गाइस हामी चाहिँ जस्ट आज हामी गएको थियौँ जब बुझ्नुको लागि, तर आज जब भएन पाएन, सिबी लिएर गयो फिर्केर आएर तर पनि जब पाएन। जस्ट म एकदम टेन्सनमा थिएँ, मैले भ्लग पनि बनाएन क्या, मलाई अति यताउता धाउ धाउ परेको थियो, कुदै कुदै थिएँ, जस्ट मैले भ्लग पनि बनाएन आज दिन पनि। जस्ट मैले चाहिँ हामी साँझमा सब्जी किन्न बाली सिकेको थियौँ, जस्ट यही बेला चाहिँ भयो भने भिडियो हान्ने उठोरै दिनु भयो भने भनेर बनाउँदैछु। अनि सो त्यही गाइस अब सब्जी किन्न जानु लागेको हामी चाहिँ, अति नै रात परिसक्यो। कति बजे अरे? 7:15 भइसकेको छ। ओ मैले भिडियो पब्लिक गरेको छैन, सो गाइस मैले हिजो भिडियो पनि पब्लिक गर्नुपर्ने हुन्छ। अब म जस्ट भिडियो पब्लिक गरेर फेरि गाइस हामीले चाहिँ ज्याकफ्रुट किनिसकेको छौँ आज। ज्याकफ्रुट हामीले हो आँप ज्याकफ्रुट खाँदै बस्ने हो, यस्तै छ गाइस। अब के गर्नु त नि, काम छैन, दाम छैन, कमाउने मान्छे छ रहेछ, मलाई तालै छैन, खाने हो बस्ने हो। भाइ लाज पनि छ, सरम पनि छ, काम पनि खोजियो, नभेटेपछि मेरो केही लागेन यस दामसाम छैन, के भन्नु दाम छैन, काम गरेर पैसा खाने भने अनि भन्नु पऱ्यो नि त नि, कमान मान्छे छ नि त नि, कमान मान्छे भएको भए पिसो हुन्थ्यो, सोके भएर होइन के गरौँ त, छैन त मसँग, म अब चोर्न जानु मिलेन, कसैलाई जबरजस्ती काम दिएन भने फर्काउनु मिलेन होइन, कसैले काम नदिएपछि यो खाने हो कस्तो गाइज। मैले चाहिँ फाइनली बुढीको लागि हरियो चुरा किन्दैछु, देखाउ नि त हात तपाईँको, वा जबरजस्ती चुरा किन्दै मैले उहाँको जबरजस्ती चुरा किनिदिनु अरे, हरियो चुरा किनिदिनु भएन अरे। अनि सो मैले आज किन्दैछु दुइटा, सँगको 10 गते हरियो चुरा रङ्गिनु हुँदैछ, त्यो दुइटा त्यही पनि दुइटालाई 100 रुपियाँ अरे गाइज, कति महँगो दुइटा चुरालाई, दुइटालाई 100 रुपियाँ अरे। अनि लाइक सुनकै चुरा किनिदिनु पऱ्यो भने त म सक्दिनँ त, दसैँले गिराइहाल्छ सुनकै चुरा नसके पनि काँसोवाले चुरा दिउँला हातमा भनेर ठ्याक्कै दिएँ नि होइन। तपाईँहरूलाई चाहिँ वर्ल्डको सबैभन्दा अल्छी मान्छे चाहिँ को हो भनेर सोध्यो भने भन्दैनौ मेनका दिनेश, कुनै फरकै पर्दैन। भाँडा मान्दा अल्छी एउटै थाल्न माथि भाँडा मान्दा अल्छीले एउटै थालमा भात खान्छु भन्छ त्यही छ तर मैले त्यति मिठो मोमो आएर मैले रस हाल बनाएको पनि कस्तो खाएको नि मासु जस्तो भयो त्यो आएको छैन कतिको भयो है कसरी
हेलो गाइज अन द सेम ब्लग गाइज अनि सोहिल चाहिँ हामी फेरि जाँदैछौँ बुढी र म बुढी अफिसमा चाहिँ जस्ट बाहिर म मेरो त काम त्यही हो तपाईँलाई थाहा छैन होइन सो अब जाँदैछु तपाईँहरूले कुन दिन चाहिँ खुसीको घर सुन्नुहुन्छ काम भेटाएपछि त भेटाएको छैन र गाह्रो भइरहेको छ अनि सो अब चाहिँ हामी जाँदैछौँ बुढी रमा चट्टसम्म जाँदैछौँ बुढी किन ढिलाइ भएको तपाईँ किन ढिलाइ भएको आज किन थाहा छैन अरे किन किन उसलाई पनि थाहा छैन किन ढिलाइ भयो त्यस्तै हुन्छ धेरै धेरै सुतेपछि होइन मैले बिहान उठेर त्यो खानाहरू बनाएर खुवाउँदा पनि ढिलो गर्नुहुन्छ भन्दा भने नि मार्नुहुन्छ होला तर उहाँले खानु भएको थियो नि त म बडाहरू कुरा बेच चाहिँ म ललितपुर आइसकेको छु ललितपुरमा मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ अति नै धेरै थोरै छैन त मान्छेहरू त्यहाँ अगाडि चाहिँ रफ पनि रहेछ होइन मान्छे मैले पनि रहेको हाम्रोतिरको बिहिबारे हटिया पहिला यस्तो लाग्थ्यो क्या गाउँमा तर अहिले लाग्दिनँ होइन तर सब मान्छे यता आएर भुलेको रहेछ गाइस हेर्न सक्नुहुन्छ तपाईँहरू भने ल बाफ्रे आयो बुढी तपाईँको माइती गाउँ बुढीको माइती गाउँ घुम्न आएको गाइस आज चाहिँ अब लङ टाइम म त पहिलोचोटि आएको यो ठाउँ देखेको थिइनँ पहिलोचोटि देखेको यस्तो रहेछ मान्छेको भिडभाड चाप बिहिबार लाग्यो यस्तो क्या लस्तै रहेछ हेर्नु न सब पसलहरू मान्छेको भिडभाड चाहिँ म पुरै रथ पनि देखेँ पहिले देखेँ यहाँ रहेछ पहिला सानो पढेको थियो रथहरू भनेर अहिले पहिले यस्तो हुँदो रहेछ अर्को चाहिँ अर्को हुँदो रहेछ नि यहाँ जस्ट लाखपति बालेको रहेछ एकदम थाकिएको छ अनि जस्ट आइपुग्यौँ हामी चाहिँ अनि खानाहरू पनि खायौँ हो चाहिँ हामी सुत्नु लागेको दिनभरि गयौँ बुढी ड्युटी म काम खोज्नु अनि पछि बेलुका भएपछि आज यसो नकारेर आज हामी कहाँ पुगेको अरे पाटन पनि घुमेको थियो घुम्नको लागि अनि जस्ट हेर्नुभयो होला रथ मैले लाइफमा पहिलोचोटि देखेको रथ यस्तो लाइफ ठुलो आम्मा कति ठुलो रथ रहेछ जस रमाइलो भयो अनि गयो घुम्यो अनि त्यहाँ त आम्मा यस्तो भिडभाड हो कि गाइस कुरै छ अति नै भिडभाड हेरेको थियो त्यो ए त्यो बुढीको जन्म थाल अरे त्यही पाटन हस्पिटल जाने अरे अनि त्यो पाटन हस्पिटल हेर्न गएको पागल छ सो गाइस त्यही हो है अनि भिडियोहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिनु होला अनि कहिले ब्लग कहिले कमेडी च्यालेन्ज यस्तै यस्तै भिडियोहरू हालेर मैले इन्टरटेनिङ दिइरहेको छु सबैजनालाई थ्याङ्क यू सो मच ज हेरिदिइराख्नु भएको छ अनि लभ गरिदिनु भएको छ अनि ओके बाई बाई एभ्रीवन लभ यू अल किप लभिङ किप सपोर्टिंग टु सब्सक्राइब माय चैनल मन्डे ओके बाई बाई एभ्रीवन और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए।